एकदम हामी खुसी छौँ आज यो एकदमै अवस्थनीय क्षेत्र अवस्थामा छौँ। वास्तवमा यो हामी परिवारमा जो आज उत्साह आइराखेको छ, जुन अवस्था आइरहेको छ, सबैभन्दा राम्रो पक्ष हो। यसको लागि म एकदमै शुभकामना पनि दिन चाहन्छु। अर्को कुरा, हामी यो काममा आजभन्दा तिन महिना अगाडिदेखि इन्भल्भ थियौँ, आज यो समयमा आएर जुन हामीले ग्रेन्ड एउटा कार्यक्रम गर्न खोजिराखेका छौँ, जो हस्तान्तरण गर्न खोजिराखेका छौँ, यो चाहिँ हाम्रो सबै नेपालीको मात्रै नभएर हामी सबै एउटा जो एउटा गरिब रेखामा नि बसेका महानुभावहरूको एउटा उदाहरणको एउटा उदाहरण हो भन्ने कुराले हामी एकदमै खुसी छौँ। साथी हो, यो अशोक दर्जीको अहिले घर बनेको छ, आज अशोक दर्जीलाई घर दिँदै हुनुहुन्छ, सुन्न कस्तो लागिरहेछ? खुसी लागिरहेछ। अशोक दर्जीलाई के भन्न चाहन्छौ? नयाँ घर बनेकोमा बधाई दिँदैनौ? बधाई छ अशोक दर्जी साथीलाई भनेर भन। झापामा एउटा खुसियाली छाएको छ, असल दर्जीको घर बनिसकेपछि सबै नेपालको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि हो। यो खुसियाली यो हामसम्म सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवस्थामा हामी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ, तरिका ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अमूलपूर्ण आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ, र विकास र समृद्धिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यजी यहाँ हुनुहुन्छ, 62-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा उहाँहरू कलाकारहरू नआएको भए त्यसमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ त्यसमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गराउ, यो देशलाई बनाउनु छ, र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। त्यसैले म लामो भाषण गर्न चाहन्न, आगामी दिनमा तपाईँहरूको सामु यो झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो, तेह्र छन् झापाले। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न यहाँ आएको, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक, अभूतपूर्ण क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। Thank you.
अहिले